खालि के मात्र पढ्यो भने भर्चुअलाइजेसन भने के हो भर्चुअलाइजेसन सिम्पली के हो भने एउटा फिजिकल मसिनमा एउटा भन्दा बढी अपरेटिङ सिस्टमहरु रन गराउनको लागि हेल्प गर्ने सफ्टवेयरको नाम चाहिँ भर्चुअलाइजेसन हो है र हामीले भर्चुअलाइजेसन एउटा त्यो भयो अर्को चाहिँ VMware को इन्फ्रास्ट्रक्चरले के गर्छ भनेपछि भर्चुअलाइजेसन इन्भाइरोमेन्टलाई कन्सोलिडेटेड फर्ममा राख्छ र सबै के रे रिसोर्सेसहरुलाई चाहिँ एउटै ग्रुपिङ गरिदिन्छ के तिम्रो तीनटा सर्भरमा हामीले भर्चुअलाइज गर्यौ इन्डिभिजुअल चलायौ तर त्यसलाई चाहिँ हामीले कम्बाइन गरेर चलाएपछि म्यानेजमेन्ट हामीलाई सजिलो हुन्छ र भर्चुअलाइजेसनको इम्प्याक्ट कुनै किनभने यो भर्चुअलाइजेसन भनेको इन्डिभिजुअलले गर्ने हैन डेफिनेटली अर्गनाइजेसनले गर्ने हो र अर्गनाइजेसनले भर्चुअलाइजेसन गरिसकेपछिको इम्प्याक्ट के हुन्छ भने एउटा त उनीहरुको फिजिकल इन्फ्रास्ट्रक्चर घट्छ जस्तो अघि नै हामीले हेर्यौ नि कुनै एउटा मलाई तीनटा एप्लिकेसन चलाउनको लागि अघि नै मैले तीनटा सर्भर राखेको थिए भने अब मैले 9वटा एप्लिकेसन चलाउनको लागि तीनटा सर्भरले पुग्यो नि त यदि मैले भर्चुअलाइजेसन गरेको थिएन भने मलाई के चाहिन्थ्यो 9वटा एप्लिकेसन चलाउनको लागि 9वटा सर्भर चाहियो भने अब मैले भर्चुअलाइजेसन गर्ने बित्तिकै तीनटा सर्भरबाट मैले 9वटा एप्लिकेसन चलाएपछि मेरो 6वटा इन्फ्रास्ट्रक्चरको कस्ट त मैले कटाएँ नि त हार्डवेयरको कस्ट त मैले कटाएँ नि एउटा एक्जाम्पल त्यो हो अर्को स्टाफको प्रोडक्टिभिटी बढ्छ भन्यो एप्लिकेसनको अभाइलेबिलिटी बढ्छ भन्यो इन्क्रिज डाटा प्रोटेक्सन है अब कसरी रिड्युस हुन्छ त भने सब पहिला VMware चलाउनु भन्दा अगाडि तपाईले 10वटा सर्भर राख्नु भएको थियो भने अब यदि तपाईले भर्चुअलाइज गर्नुभयो भने त्यो सबै चीजलाई चाहिँ तपाईले तीनटा सर्भरमा समेट्न सक्नुभयो भने चाहिँ एउटा सर्भरमा 4वटा एप्लिकेसन इभन तपाईले यसमा अर्कोमा 4वटा एप्लिकेसन राख्नु भने चाहिँ तपाईले 7वटा सर्भरको कस्ट त डाउन गर्नुभयो नि एउटा त्यो अर्को 7वटा 10वटा के रे यो सर्भरको एनुअल मेन्टेनेन्स कस्ट तिर्नु पर्यो लेसे $500 भयो भने यो मैले इन्टरनेटबाट डाउनलोड गरेको कन्टेन्ट हो है त्यो डलर भनेर देखाओ अब ठ्याक्कै यो क्याल्कुलेसन तपाईलाई बुझाउनलाई सजिलो होस् भनेर राखेको हो अब भने चाहिँ एउटा सर्भरको हामीलाई सपोज यो मेन्टेनेन्स दिनु पर्यो AMC दिनु पर्यो भने 500 आयो भने चाहिँ 10वटाको 5000 र यसमा पावर र कुलिङ त एकदमै इम्पोर्टेन्ट भयो नि किनभने तपाईले सर्भरहरु 24 आवर्स चलाउनुहुन्छ हैन जस्तो तपाईले बैंकमा खाता खोल्नु भएको छ तपाईले राति 11 बजे एउटा चीज सम्झिनु भयो र तपाईले के जान्नु ओहो मैले आज यो मान्छेलाई पैसा दिएको थिए उनीले पैसा झिके कि झिकेन भनेर तपाईले अनलाइन चेक गर्नु भयो भने बैंकले तपाईलाई यो भन्न पाउँछ मेरो सर्भिस चल्ने भनेको 9 बजेदेखि 6 बजेसम्म मात्रै हो 6 बजेपछि तपाईले के रे ई बैंकिङको सुविधा पाउनु न भन्न पाउँछ पाउँदैन नि त अनि त्यो सुविधा दिनको लागि त के हो सर्भर त 24 घण्टा चल्नु पर्यो अब सर्भर 24 घण्टा चलेपछि त्यसबाट पावर आउँछ त्यसमा हामीले पावर दिनु पर्यो उले हिट कन्ज्युम अनि त्यहाँबाट पावर जुन सिस्टम चल्छ त्यसले हिट जेनेरेट गर्छ त्यो हिटलाई त मिनिमाइज गर्नु पर्यो भने चाहिँ कुलिङ सिस्टम चाहियो भनेपछि एनुअली पावर र कुलिङमा मात्रै सपोज लेट्स से $8,334 खर्च भएको थियो भने यो कतिको लागि थियो 10 वटाको लागि थियो भने अब त्यो तीनटामा आउने बित्तिकै के भयो तपाईको एनुअल कस्ट घट्यो 1500 मात्रै भयो तपाईको एनुअल पावर र के रे कुलिङको कस्ट पनि घट्यो र तपाईको अघि न इनिशियली यो हामीले 10 वटा सर्भर युज गर्दाखेरिको सर्भर युटिलाइजेसन 8% मात्रै थियो भने अब हाम्रो सर्भर युटिलाइजेसन 80% भयो भनेको हामीले जति पैसा खर्च गरेका थियौ नि एउटा सर्भर किन्दा फेरि हामीले सपोज लेट्स से 1 लाख रुपैयाँ एउटा सर्भर किन्नलाई खर्च गर्छौं भनेपछि र त्यसमा 32 GB र्याम छ भने त्यो हामीले त 1 लाख रुपैयाँ 32 GB को र्यामको लागि तिर्या हो नि तर त्यो 32 GB को र्याम बाट जम्मा हामीले खाली 5 GB मात्र र्याम युज गर्यो अथवा 10 GB र्याम युज गर्यौ भनेपछि त हाम्रो 22 GB र्याम त वेस्टेज गइराछ नि त त्यो त हामीले यतिकै पैसा तिर्या भयो नि त हैन त्यही भएर हाम्रो जति म्याक्सिमम हाम्रो युटिलाइजेसन बढ्यो त्यति हाम्रो कस्ट तिरेको हाम्रो फाइदा हुने भयो यसरी एउटा के हो त भर्चुअलाइजेसन गर्ने बित्तिकै इन्टरप्राइजेसहरुमा अर्गनाइजेसनहरुमा फिजिकल इन्फ्रास्ट्रक्चरको कस्ट र्यापिडली घट्छ र अहिले सबै अर्गनाइजेसनहरुले जति पनि जस्तो अब बैंकमा त तपाईको 100% सबै बैंकहरुले भर्चुअलाइजेसन युज गरेकै छ चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस् हैन अनि अरु अर्गनाइजेसनहरु जस्तो पुलिसहरुमा भयो आर्मीहरुमा भयो इभन नेपालमा लगभग आईटी इन्फ्रास्ट्रक्चर हुने 95 to 99% अर्गनाइजेसनले भर्चुअलाइजेसन युज गरेकै छ के अहिलेको कन्डिसनमा र युज हुनुको मेन अब्जेक्टिभ भनेको यही फिजिकल इन्फ्रास्ट्रक्चरमा को कस्टलाई रिड्युस गर्नलाई हो र अर्को युटिलाइजेसन इन्क्रिज गराउने किनभने हरेक अर्गनाइजेसनले के रे बैंकहरुले अथवा अरु अर्गनाइजेसनले कुनै पनि एउटा प्रोडक्ट किन्ने बित्तिकै त्यसलाई 5 के रे कसैले स्टेट डिप्रिसिएसन काट्छ जस्तो
25% काट्दै गएर 4 वर्षको त्यसलाई अब्सोल्युट गरेर फालिदिन्छ, कसैले के अरे 5 वर्षमा डिप्रिसिएट गरेर फाल्छ। अनि त्यो 5 वर्षसम्ममा उनीहरूले त्यो जुन कस्ट तिर्या हुन्छ त्यसको प्रपर युटिलाइज गरेकै हुँदैन के। त्यही भएर भर्चुअलाइजेसनले एउटा काम के गर्यो भने अर्गनाइजेसनलाई फिजिकल इन्फ्रास्ट्रक्चरमा जुन इन्भेस्टमेन्ट भइरहेको थियो त्यसलाई चाहिँ उसले रिड्युस गर्यो। दोस्रो स्टाफको प्रोडक्टिभिटी इन्क्रिज भयो। स्टाफको प्रोडक्टिभिटी किन इन्क्रिज भयो त भने जुन हाम्रो मेन्टेनेन्स टाइम हुन्थ्यो नर्मली भर्चुअलाइजेसन नगर्दाखेरि र भर्चुअलाइजेसन नगर्दाखेरि त्यो भर्चुअलाइजेसन गरिसकेपछि स्टाफले मेन्टेनेन्समा दिनुपर्ने टाइममा 24% रिड्युस भयो कि। भनेपछि 24% आफ्टर VMware तपाईँले मेन्टेनेन्स टाइम के अरे मेन्टेनेन्सको लागि दिनुपर्ने टाइम जम्मा 24% भयो भने त्योभन्दा अगाडि तपाईँको 72% तपाईँको टाइम चाहिँ एउटा स्टाफको टाइम चाहिँ मेन्टेनेन्समा जान्थ्यो भने त्यो रिड्युस भएर जम्मा 24 मा आयो यदि पछि भर्चुअलाइजेसन युज गरिसकेपछि। भनेपछि बाँकीको टाइम त तपाईँले आफ्नो स्टाफलाई अरू काममा इङ्गेज गराउन सक्नुभयो नि त। भनेपछि त्यो भनेको त्यही नम्बर अफ स्टाफले तपाईँले प्रोडक्टिभिटी गेन गर्नुभयो। र अरू किनभने स्टाफलाई मेन्टेनेन्स टाइम कम भयो भने जस्तो भिमोसन हुन्छ होइन, तपाईँको इन्स्ट्यान्ट प्रोभिजनिङ हुन्छ, डिजास्टर रिकभरी अटोमेटिकली हुन्छ, प्याचिङ सिस्टमहरू आफै हुन्छ। त्यो कारणले गर्दा पनि स्टाफलाई धेरै बर्डन हुँदैन, धेरै मेन्टेनेन्स कामहरू गरिराख्नु पर्दैन, धेरै एडमिनको कामहरू गरिराख्नु परेन। र जुन काम स्टाफले त्यो मेन्टेनेन्समा एडमिनमा लगाइरहेको थियो अब त्यो काम चाहिँ उसलाई अर्को काममा इङ्गेज गरेर उसले प्रोडक्टिभिटी बढाउने भयो क्या अर्गनाइजेसनले। त्यही भएर पनि VMware युज गर्छ। अर्को एप्लिकेसन अभाइलेबिलिटी। एप्लिकेसन अभाइलेबिलिटी जस्तो मैले अघि नै भने नि यसको HA भन्छ। HA भनेको एउटा सर्भर डाउन हुने बित्तिकै त्यो सर्भरमा भएको सबै अपरेटिङ त्यो के अरे भर्चुअल मसिनहरू अरू उसमा सिफ्ट हुन्छ के, अरू के अरे EXXI मा अथवा अर्को के अरे सर्भरमा सिफ्ट हुन्छ। त्यही भएर कहिले पनि डाउन हुँदैन, जिरो डाउन टाइम हुन्छ। जिरो डाउन टाइम फेल ओभर अफ फेल्ड सर्भर भने यो सर्भर डाउन हुने बित्तिकै सपोज तपाईँसँग 2टा सर्भर छ, 2टा सर्भरमा यो सर्भर डाउन हुने बित्तिकै यहाँ भएको जति पनि भर्चुअल मसिन छ यो सर्भरमा अटोमेटिकली सिफ्ट हुन्छ। त्यो सबै गर्ने काम चाहिँ VMware ले गरिदिन्छ। त्यही भएर एप्लिकेसनको अभाइलेबिलिटी पनि हाई भयो। र 2टा यसमा VMware ले प्रोभाइड गर्ने 2टा फिचर भनेको फल्ट टलरेन्स र हाई अभाइलेबिलिटीलाई चाहिँ हामी के अरे एप्लिकेसनको अभाइलेबिलिटी इन्क्रिज गर्नको लागि युज गर्न सक्छौँ। र अर्को डेटा प्रोटेक्सन। डेटा प्रोटेक्सन पनि भर्चुअलाइजेसनको थ्रुबाट एकदमै सजिलो तरिकाबाट हुन्छ। जस्तो लेट्स तपाईँसँग एउटा कुनै एप्लिकेसन छ, त्यो एप्लिकेसन अहिले एकदम फाइन मेल सर्भरै भन्नुहोस्, मेल सर्भर तपाईँले भर्चुअल मसिनमा बनाउनु भएको छ र एकदम फाइन भइरहेछ। अब तपाईँको प्याच आयो, त्यो प्याच तपाईँले त्यसमा अपडेट गर्नुभयो, तर तपाईँलाई के कन्फ्युजन छ भने त्यो प्याच राखिसकेपछि त्यो भर्चुअल मसिन त्यो तपाईँको एउटा मेल सर्भर भयो है, मेल सर्भर भयो। यसलाई तपाईँले VM मा राख्नु भएको छ। यो हाम्रो अपरेटिङ सिस्टम भयो है। यो सपोज मेल सर्भर भयो। यो मेल सर्भरमा मैले अहिलेसम्म हाम्रो यो मेल सर्भर एकदम फाइन चलिरहेछ। र अब के आयो, नयाँ अपडेट आयो, नयाँ प्याच आयो, यसमा मैले प्याच हाल्नु पर्यो। यो प्याच हालिसकेपछि अब मलाई के कन्फर्म छैन भनेपछि यो मसिन चल्छ कि चल्दैन भन्ने कुरो मलाई कन्फर्म छैन त्यो नयाँ प्याचले है। त्यही भएर मैले के गर्छु भने यो मसिनलाई अपडेट गर्नुभन्दा अगाडि यो मसिनको मैले एउटा फोटो खिच्छु, त्यसलाई हामी स्न्यापसट भन्छौँ है। स्न्यापसट मैले कुनै अपडेट गर्नुभन्दा अगाडि त्यो मसिनमा प्याच हालेर अपडेट गर्नुभन्दा अगाडि यो मसिनको मैले एउटा स्न्यापसट लिन्छु। स्न्यापसट चाहिँ मेरो डेटाबेसमा मेरो स्टोरेजमा बसिरहेको हुन्छ। अब मैले यसमा अपडेट गरेँ, अपडेट गरेर मैले चलाउन खोजेँ, चलाउँदाखेरि के भयो, प्रब्लम आयो। प्रब्लम आएपछि त्यो अपडेटलाई फाल्न त गाह्रो हुन्छ नि होइन। अब मैले के गर्छु भने जुन अघि नै स्न्यापसट लिएको थिएँ त्यो स्न्यापसटबाट मैले रिस्टोर गर्न पाएँ कि। भनेपछि अब मेरो मसिन फेरि पुरानै स्टेटमा आयो। जुन मैले प्याच गरिसकेपछिको स्टेट थियो त्यो स्टेटबाट भन्दा अगाडि जुन स्टेटमा मैले स्न्यापसट लिएको थिएँ त्यही स्टेटमा अब मेरो मसिन आयो। त्यो भन्ने बित्तिकै अब के भयो त मलाई सजिलो भयो नि। भनेको मैले अपडेट गर्छु, अपडेट गरेर मैले चलाउँछु, 5 मिनटमा मलाई रिजल्ट थाहा भइहाल्छ मेरो मेल सर्भरले काम गरे गरेन भनेर। र 5 मिनटभित्रै मैले स्न्यापसटबाट फेरि रिकभर गर्छु यदि त्यो मैले अपडेट गरेको चलेन भने। भनेपछि मेरो मेल सर्भरमा प्रब्लम आउँदाखेरि पनि खासै मलाई रिकभर गर्न टाइम लागेन कि। त्यो डाटाहरू एकदमै प्रोटेक्टिभ हुन्छ एउटा। अर्को VMware ले डिडुप्लिकेसन दिन्छ। डिडुप्लिकेसन भनेको कस्तो हो भने डिडुप्लिकेसन भनेको यो भनेको
जस्तो एउटा मेल सर्भर छ, तपाईँ एउटा कुनै एउटा ब्याङ्कको सपोज नेटवर्क एडमिन सिस्टम एडमिन हुनुभयो है, अरू कोही कसले हो एकैछिन है, मैले फेरि च्याटै हेरेन। के हो भने तपाईँ मेल सर्भरको एडमिन है, अब लेट्स से तपाईँले एउटा मेल पठाउनु भयो है, हामीले जस्तो न्यु इयरमा मेल पठायौँ, एउटा अर्गनाइजेसनमा 100 जना स्टाफ छ, 100 जनाको मेल बक्समा राम भन्ने मान्छेले एउटा के पठायो, न्यु इयरको विश पठायो र एउटा इमेल उसले एट्याचमेन्ट गरेर एउटा ग्रिटिङ कार्ड पठायो। अब त्यो एउटा ग्रिटिङ कार्ड उसले एट्याच गर्दाखेरि 1 MB भयो भनेपछि अब 100 जनाको इमेलमा गएर त्यो के भयो, एट्याचमेन्ट त गएर बस्छ भनेपछि अब मेल सर्भरमा कति स्पेस खायो, 100 जना युजरलाई पठाउँदाखेरि 100 MB खायो हैन। अब तपाईले त्यो मेलको ब्याकअप लिनुभयो भने ब्याकअप लिँदा फेरि त्यही कन्टेन्ट 100 चोटि कपी हुने भयो नि त। 100 जनाको इमेलको तपाईले ब्याकअप लिँदै हुनुहुन्छ। अब त्यो ब्याकअप लिँदा फेरि त्यो जुन ग्रिटिङ कार्ड पनि एट्याच भएको थियो त्यो पनि ब्याकअप हुने भयो भने त्यो ग्रिटिङ कार्ड त 100 जनाको मेल बक्समा एउटै खाले ग्रिटिङ कार्ड, एउटै मान्छेले पठाएको एउटै ग्रिटिङ कार्ड छ, त्यो पनि ब्याकअप हुने भयो भनेपछि 100 GB ब्याकअप हुने भयो नि त। डिडुप्लिकेसनले के गर्छ भनेपछि उसले एनालाइज गर्छ एआई युज गरेर, र एउटै डेटा हो भने उसले 1 कपी मात्रै डेटा लिन्छ भनेको 1 MB मात्रै के अरे आर्काइभ गर्यो, ब्याकअप गर्यो र सबैलाई खालि पोइन्टर मात्रै पठाइदियो के। भनेपछि रामले पठाएको श्यामलाई पनि त्यही डेटा, हरिलाई पनि त्यही डेटा के अरे भने अब रामको लागि छुट्टै ब्याकअप, हरिको मेल बक्सलाई छुट्टै ब्याकअप गर्दैन कि उसले एउटा ब्याकअप लिन्छ, हरिको मेल बक्समा लिङ्क पठाउँछ पोइन्टर र श्यामकोमा पनि पोइन्टर पठाउँछ भनेपछि 100 जनाको इमेल ब्याकअप गर्दाखेरि 100 GB लाग्थ्यो भने डिडुप्लिकेसनले के गर्यो भने एउटा कपी मात्रै ब्याकअप लिएर पोइन्टर मात्रै उसले क्रिएट गरिदियो भने जम्मा उसले अब ब्याकअपको लागि कति चाहियो त, 1 MB मात्रै चाहियो नि त 100 जनाको ब्याकअप गर्दाखेरि। त्यो भनेको डिडुप्लिकेसन। बुझ्यो डिडुप्लिकेसन भनेको? हजुर सर बुझ्छु। मेन फिचर के त, भर्चुअल मसिनको मेन फिचर भनेको एउटा फिचर भनेको पार्टिसन। सर फेरि भन्दिनु न एकचोटि, डाटा प्रोटेक्सनको यो फेरि डिडुप्लिकेसन फेरि भन्दिनु न एकचोटि। डिडुप्लिकेसन एकैछिन है त, म एउटा इमेजै बनाउँ न। इमेज शेयर भइरहेछ, मैले ऊ खोलेको देखिरहेछ, लेखेको एकैछिन सर। एकैछिन ल, यो मसँग एउटा यो मेल सर्भर है, मेल सर्भर अनि यसमा 100 युजर छ। 100 युजर भनेको 100 मेल बक्स है, 100 युजर भनेको 100 मेल बक्स। अब रामले एउटा मेल पठायो, एउटा एट्याचमेन्ट पठायो 1 MB को, कति जनालाई? 100 युजरलाई है। बुझ्यो हैन? एउटा तिमीसँग मेल सर्भर छ, त्यो मेल सर्भर 100 युजर छ, 100 युजर भनेको 100 मेल बक्स। युजर भनेको मेल सर्भरमा हामीले मेल युजर क्रिएट गर्ने भनेको मेल बक्स बनाउने हो है, ठीक छ। एउटा राम भन्ने युजरले न्यु इयरको ग्रिटिङ पठायो 100 जना युजरलाई, उसले एउटा ग्रिटिङ कार्ड एट्याच गरेर पठायो र त्यो ग्रिटिङ कार्डको साइज भनेको कति छ? 1 MB, ठीक छ। अब त्यो मेल सबै युजरको मेल बक्समा जाने भयो भनेपछि यो सर्भरको साइज कति अकुपाई हुने भयो एउटा इमेलले? 100 MB। रामले पठाएको एउटा इमेलबाट 100 जना युजरमा मेल गयो र त्यो मेलको एट्याचमेन्टमा 1 MB को एउटा फाइल थियो भनेपछि अब यो सर्भरको कति स्टोरेज खाने भयो उसले? 100 MB खाने भयो, किनभने सबै मेल युजरको मेल बक्समा त त्यो गएर जानु पर्यो भने चाहिँ 100 MB उसले के गर्यो? त्यो सर्भरको स्टोरेज अकुपाई गर्यो, ठीक छ। अब तिमीलाई के
यो त सर्भरको हार्ड डिस्कमा गयो प्रब्लम भएन। अब के गर्यौ तिमीले यो मेल सर्भरको ब्याकअप लियौ। ब्याकअप त हामीलाई इम्पोर्टेन्ट छ, किनभने ब्याकअप किन इम्पोर्टेन्ट छ भने ब्याकअप हामीले कि त टेप ड्राइभमा राख्छौँ कि त पोर्टेबल ड्राइभमा राख्छौँ र त्यसको लिमिटेसन छ। हामीसँग हार्ड डिस्कको कस्ट महँगो छ तर पोर्टेबल ड्राइभको कस्ट त के हार्ड डिस्कको कस्ट सस्तो छ तर पोर्टेबल ड्राइभको कस्ट त महँगो छ हैन। अब भनेपछि अब मैले यो मेल सर्भरको ब्याकअप लिँदाखेरि यदि नर्मल तरिकाबाट ब्याकअप लियो भने 100 MB त एउटै मेलको लागि मात्रै चाहियो नि त हैन। 100 MB एउटै मेलको लागि चाहियो चाहिएन। अब डिडुप्लिकेसनले के गर्छ भनेपछि डिडुप्लिकेसनले पहिला एनालाइज गर्छ, ब्याकअप लिनुभन्दा अगाडि एनालाइज गर्छ। एनालाइज गरेपछि उसले के थाहा पायो भने 100 जना युजरको मेल के अरे मेल बक्समा एउटै अब हजुर सर। अब मैले मेल सर्भरको ब्याकअप लिने बेलामा यदि मैले नर्मल तरिकाबाट मेल सर्भरको ब्याकअप लियो भने एउटा इमेलको ब्याकअप हुँदाखेरि पनि मेरो कति हुने भयो त 100 MB जाने भयो नि त। त्यही भएर डिडुप्लिकेसनले के गर्छ भनेपछि पहिला उसले ब्याकअप लिनुभन्दा अगाडि फाइललाई एनालाइज गर्छ अनि एउटै खाले फाइल हो भने उसले एउटा मात्रै ब्याकअप लिन्छ के। अब उसले के गर्छ 100 जनाको मेल ब्याकअप लिने बेलामा 100 जना युजरमा एउटै मेल छ भनेपछि उसले 100 MB को ब्याकअप लिँदैन कि एउटा फाइलको मात्रै ब्याकअप लिन्छ। यसरी 1 MB को ब्याकअप भयो र त्यो ब्याकअप लिइसकेपछि पोइन्टर क्रिएट गरेर हरेक युजरको मेल बक्समा त्यसलाई पोइन्ट गरिदिन्छ। यसरी भनेपछि उसले 100 MB को ठाउँमा कति मात्रै ब्याकअप लियो त 1 MB मात्रै ब्याकअप लियो के। यो भनेको डिडुप्लिकेसन हो। ठीक छ। अब की फ्याक्टर्सहरु की प्रपर्टिजहरु भर्चुअल मसिनको एउटा भनेको पार्टिसन। पार्टिसन भनेको के हो भने जस्तो यो हाम्रो EXXI भनेर भने यो चाहिँ हाम्रो VMware को प्रोडक्ट भयो जसले चाहिँ भर्चुअलाइजेसन गर्न हेल्प गर्छ। यो हार्डवेयर माथि EXXI बस्यो। यो EXXI ले के गर्छ भनेपछि CPU लाई पार्टिसन गर्छ, मेमोरीलाई पार्टिसन गर्छ, निकलाई पार्टिसन गर्छ, डिस्कलाई पार्टिसन गर्छ। अनि जतिवटा भर्चुअल मसिन हामीले क्रिएट गरेका छौं जस्तो यो भनेको एप्लिकेसन अर्ग्यानिक अपरेटिङ सिस्टम र यो सानो मेमोरीहरु देखाएको छ यो एउटा भर्चुअल मसिन भयो। यो भनेको चाहिँ यसमा दुईटा भर्चुअल मसिन छ भनेको EXXI ले CPU मेमोरी निक र डिस्कलाई उले पार्टिसन गरेर जति भर्चुअल मसिन बनाउँछ त्यो हरेक भर्चुअल मसिनमा उले CPU मेमोरी निक र डिस्क प्रोवाइड गर्छ है। एउटा प्रपर्टी भनेको पार्टिसन। रन मल्टिपल अपरेटिङ सिस्टम अन वन फिजिकल मसिन, डिभाइड सिस्टम रिसोर्सेस बिट्विन भर्चुअल मसिन भनेको जति पनि भर्चुअल मसिन क्रिएट हुन्छ त्यो हरेक भर्चुअल मसिनमा उले रिसोर्सेसहरुलाई चाहिँ डिभाइड गर्छ। अर्को भनेको आइसोलेसन। जस्तो हामीले एउटा सर्भरमा 4 वटा भर्चुअल मसिन बनायौं। 4 वटा भर्चुअल मसिन बनाइसकेपछि एउटा भर्चुअल मसिन करप्ट भयो अथवा भाइरस लाग्यो भने त्यो भाइरसले त्यही फिजिकल मसिन भित्र भएको अर्को भर्चुअल मसिनलाई चाहिँ इन्फेक्ट गर्दैन किनभने उनी टोटल्ली आइसोलेटेड हुन्छ एक अर्कासँग। फल्ट एन्ड सेक्युरिटी आइसोलेसन आर द हार्डवेयर लेभल। त्यो चाहिँ हार्डवेयर लेभलमा भएको हुन्छ। एडभान्स रिसोर्स कन्ट्रोल प्रिभेन्स परफर्मेन्स। त्यही भएर एउटा मसिनमा भाइरस लाग्दैमा एउटा मसिनमा प्रब्लम आउँदैमा त्यसको इम्प्याक्ट अर्कोमा हुँदैन किनभने हरेक भर्चुअल मसिन अर्कोसँग आइसोलेट हुन्छ। त्यही भएर आइसोलेसन भनेको अर्को प्रपर्टी। इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको हामीले भर्चुअल मसिन बनाउने भनेको बेसिकली फाइल बनाउने हो। हरेक भर्चुअल मसिन भन्नु फाइलको नम्बर अफ फाइलको एउटा कलेक्सन हो है। त्यही भएर यसलाई हामीले के गर्छौं एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न हामीलाई सजिलो हुन्छ। जस्तो मेरो ल्यापटपमा इन्स्टल भएको विन्डोज 10 लाई मैले कपी गरेर राम भन्ने मान्छेको ल्यापटपमा के रे पेस्ट गर्न सक्छु र सक्दैन नि। तर भर्चुअल मसिनमा के हुन्छ भने जति पनि हामीले भर्चुअलाइजेसनमा जति पनि भर्चुअल मसिन बनाउँछौं त्यो भर्चुअल मसिन बनाउने भनेको फाइल क्रिएट गर्ने हो र त्यो फाइललाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सजिलो हुन्छ। जस्तो यो एउटा विन्डोज 10 भनेर मैले एउटा के बनाएको छु भर्चुअल मसिन बनाएको छु है। यो भर्चुअल मसिनमा यो एउटा भर्चुअल मसिन हो। यो भर्चुअल मसिन भनेको फाइलको कलेक्सन हो। त्यही भएर अब मैले यो एउटा भर्चुअल विन्डोज 10 भन्ने भर्चुअल मसिन बनाए र मेरो साथीलाई फेरि विन्डोज 10 इन्स्टल गर्नु छ भने मैले यो फाइललाई कपी गरेर मेरो साथीलाई पेन ड्राइभमा पेस्ट गरेर दियो भने
उसले त्यहाँ गएर चलाउन सक्छ। इन्क्याप्सुलेसन भनेको त्यही हो है, भनेको इन्टायर स्टेट अफ भर्चुअल मसिन क्यान बी सेभ टु अ फाइल। भर्चुअल मसिन भनेको फाइलै हो, अरू केही पनि होइन है। त्यही भएर एक ठाउँबाट अर्को ठाउँमा हामीले कपी गर्न सजिलो हुन्छ। र अर्को हार्डवेयर इन्डिपेन्डेन्स भनेको एउटा हार्डवेयरमा बनाएको भर्चुअल मसिन अर्को फिजिकल हार्डवेयरमा पनि सजिलैसँग चल्छ। र इन्स्ट्यान्ट प्रोभिजनिङ भनेको के हो भने यदि तपाईँ कुनै अर्गनाइजेसनमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला कुनै पनि फिजिकल हार्डवेयर किन्दाखेरि कति टाइम लाग्छ भनेर। जस्तो लेट्स से म एउटा ब्याङ्कमा काम गरिरहेको छु र एउटा सपोज हार्डवेयर बिग्रियो र हामीले भर्चुअलाइजेसन गरेका छैनौँ भने मैले एउटा हार्डवेयर किन्नु पर्यो भने र यदि त्यो हार्डवेयर 10 लाखभन्दा माथि हो भने पहिला मैले के बनाउनुपर्छ, स्पेसिफिकेसन बनाउनुपर्छ। स्पेसिफिकेसन बनाइसकेपछि त्यो स्पेसिफिकेसनलाई अप्रुभलको लागि पठाउनुपर्छ। अप्रुभ भएर आयो अनि त्यसपछि 15 दिनको हामीले नोटिस दिनुपर्छ। 15 दिनभित्रमा हामीलाई टेन्डर सब्मिट गर भनेर हामीले के अरे त्यो के अरे पत्रिकामा निकाल्नु पर्यो। पत्रिकामा निकालिसकेपछि टेन्डर आउँछ। टेन्डर आएपछि टेन्डर ओपन भएर लोएस्टलाई हामीले अवार्ड गर्छौँ। लोएस्टले त्यो अवार्ड पाएपछि फेरि एउटा टाइम लिन्छ। म 15 दिन म 1 महिनाभित्रमा मात्रै सर्भर प्रोभाइड गर्न सक्छु भन्छ। किनभने कुनै पनि सर्भरहरू नेपालमा स्टकमा राख्दैन है। उनीहरूले हामीले जब कुनै अर्गनाइजेसनले कुनै भेन्डरलाई सर्भरको लागि अर्डर दिइसकेपछि अनि उनीहरूले त्यो अर्डर कम्पनीलाई टिपाउँछ। जस्तो मेरो डेलको सर्भर भयो अथवा आइबिएमको सर्भर भयो अथवा सिस्कोको सर्भर भयो भने उनीहरूले त्यो कम्पनीलाई अर्डर टिपाउँछ, ल यो कन्फिगरेसनको सर्भर चाहियो भने बल्ल कम्पनीले अनि सर्भरमा के अरे उसले क्रिएट गरेर सर्भर बनाएर अनि डिस्प्याच गर्छ। त्यो सर्भर तपाईँसँग आउनलाई 1 महिना लाग्छ। सर्भर आयो त्यसलाई टेस्ट गर्नु पर्यो होइन। टेस्ट ओके भइसकेपछि अनि बल्ल तपाईँले हार्डवेयर इन्स्टल गर्नुहुन्छ। त्यसमा ओएस इन्स्टल गर्नुहुन्छ, ओएस कन्फिगर गर्नुहुन्छ, नेटवर्क कन्फिगर गर्नुहुन्छ, एप्लिकेसन हाल्नुहुन्छ, टेस्ट गर्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँको एकदमै कम टाइम लाग्यो। एकदम ऱ्यापिडली गर्नुभयो भने पनि तपाईँलाई 4 देखि 6 हप्ता लाग्छ फिजिकल सर्भर प्रोभिजन गर्नको लागि। यदि तपाईँले भर्चुअल मेसिन राख्नु भएको छ भने तपाईँले रेडिमेड टेम्प्लेट पाउनुहुन्छ। त्यो रेडिमेड टेम्प्लेटबाट तपाईँले विदिन अ आवर तपाईँले सर्भर क्रिएट गर्न सक्नुहुन्छ। कहाँ तपाईँको 2 महिनाको टाइम र कहाँ तपाईँको 1 घन्टाको टाइम, त्यो डिफ्रेन्स हुन्छ फिजिकल सर्भर के अरे म्यानेज गर्नु र भर्चुअल सर्भर म्यानेज गर्नुमा। र अघि नै मैले भने भर्चुअल मसिन क्रिएट गरेपछि बन्ने सबै चिज फाइल नै हो। फाइल बाहेक अरू केही चिज पनि बन्दैन है। र त्यो हरेक फाइलको एउटा एक्सटेन्सन हुन्छ। अघि नै पनि मैले तपाईँलाई देखाएँ। जस्तो हेर्नुहोस् त यो फाइलको VMFX भन्ने छ, यो फाइलको VMX भन्ने छ, यो VMSD छ, VMDK छ, यो NV RAM भन्ने छ। यो NV RAM भन्ने एक्सटेन्सन फाइलको एक्सटेन्सन भएको फाइलमा के कन्टेन्ट स्टोर भएको हुन्छ भने बायसमा जुन हामीले नर्मल हार्डवेयर के अरे फिजिकल के अरे डेस्कटपको फिजिकल सर्भरको अथवा फिजिकल ल्यापटपको जुन बायसमा कन्टेन्ट हुन्छ नि त्यही कन्टेन्ट चाहिँ NV RAM मा स्टोर भएको हुन्छ। तपाईँले भर्चुअल मसिनको बायस भन्ने सम्झिनु पर्यो यसलाई है। यो जुन जति छ नि यो NV RAM लेखेको यो फाइल चाहिँ जुन बायसमा लेखेको फिजिकल के अरे कम्प्युटरमा जुन बायसमा कन्टेन्टहरू लेखिन्छ नि त्यो कन्टेन्टहरू चाहिँ NV RAM मा भनेको यो NV RAM भन्ने एक्सटेन्सन भएको फाइल चाहिँ तपाईँले के बुझ्नु पर्यो भने भर्चुअल मसिनको के हो, यो के हो, बायस हो भर्चुअल मसिनको बायस। यो VMDK भनेको भर्चुअल मसिनको हार्ड डिस्क है। त्यही भएर यसको साइज हेर्नुहोस् न कति ठुलो छ। जस्तो यो 33 GB होला। यो भनेको VMDK एक्सटेन्सन हुने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, फाइल यो फाइल चाहिँ हार्ड डिस्क भन्ने बुझ्नु पर्यो। यो फाइल तपाईँले के बुझ्नु पर्यो, कन्फिगरेसन फाइलहरू बुझ्नु पर्यो। यसलाई खोल्न पनि मिल्छ। यसरी हामीले हेऱ्यो भने यहाँ कन्टेन्टहरू लेखेको हुन्छ। जस्तो मैले यहाँ के स्टोर गरेको छु सबै उसले लेखेर राखेको हुन्छ। जस्तो मैले यहाँ ऱ्याम कति दिएँ भनेर पनि उसले सबै यहाँ स्टोर गरेर राखिरहेको हुन्छ। ऱ्यामको कन्टेन्ट मेरो नोटप्याड सेयर भइरहेछ नि है। हजुर सर। यो 2 GB को मेमोरी दिएको छु भनेर उसले 2048 यसरी मेम साइज भनेर उसरी राखिरहेको हुन्छ। हार्ड डिस्कको साइज, मेमोरी साइज अनि सबै चिजहरू उसले यसरी मेन्टेन गरेर राखिरहेको हुन्छ। VMX फाइल द प्राइमरी कन्फिगरेसन फाइल विच स्टोर्स भर्चुअल मेसिन सेटिङ। त्यही भएर भर्चुअल मेसिनको सेटिङ के गरेको छ हामीले, कति CPU दिएछ, कति हार्ड डिस्क दिएछ, कति ऱ्याम दिएछ, त्यो सबै अनि कुन अपरेटिङ सिस्टम हो त्यो सबै चिज लेख्ने काम चाहिँ यो
भिएम एक्सटेन्सन भएको फाइलले गर्छ है। अर्को भिएम एक्सएफ भनेको छ, त्यो एडिसनल कन्फिगरेसन फाइल। हामीले जति पनि कन्टेन्टहरू चलाउँछौँ के गर्छौँ सबै चिज लगहरू मेन्टेन गरेर हुन्छ, त्यो लगहरू हामीले हेर्नै पर्छ, त्यो लगहरू चाहिँ यसमा राखिरहेको हुन्छ। अर्को एनबीआरएम बायस रिलेटेड भइहाल्यो, अनि भिएमडीको फाइल भर्चुअल डिस्क फाइल भइहाल्यो, अनि भिएमएस फाइल भनेको यदि हामीले स्न्यापसट लिएको छ भने यो फाइलहरू बन्छ। यहाँसम्म अहिलेसम्म केही कन्फ्युजन छ र? र अर्को हाइपरभाइजर, जस्तो हामीले भर्चुअलाइजेसन भन्यौँ, तर भर्चुअलाइजेसन गर्नलाई जुन सफ्टवेयरले हेल्प गर्छ त्यो सफ्टवेयरको ओरिजिनल टर्म्स भनेको हाइपरभाइजर भन्छ। तपाईँले अब भर्चुअलाइजेसन पढ्नुभयो, अब तपाईँले भर्चुअलाइजेसन पढिसकेपछि अब तपाईँले भर्चुअलाइजेसनको सफ्टवेयर भन्ने होइन कि तपाईँले के भन्नु पर्यो, EXXI-लाई हामी हाइपरभाइजर भन्छौँ भनेर भन्नु पर्यो है। हाइपरभाइजर भनेको अरू केही पनि होइन, इट्स अ सफ्टवेयर द्याट मेक्स भर्चुअलाइजेसन पोसिबल। भर्चुअलाइजेसन गर्दाखेरि युज हुने सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ, हाइपरभाइजर भन्छौँ। हाइपरभाइजर सेक्युरली पार्टिसन द रिसोर्सेस अफ कम्प्युटर सिस्टम इन्टु one or more VMs। जुन हामीले अघि नै भन्यौँ नि भर्चुअल मसिनमा पार्टिसन हुन्छ भन्यौँ, र त्यो पार्टिसन गर्ने काम चाहिँ भर्चुअलाइजेसन गर्ने सफ्टवेयरले गर्छ भन्यौँ। त्यो भर्चुअलाइजेसन गर्ने सफ्टवेयरको अब हामीले के भन्नु पर्यो, हाइपरभाइजर भन्नु पर्यो। त्यही भएर हाइपरभाइजरले के गर्छ भने हाइपरभाइजरको मेन काम भनेको रिसोर्स सेयरिङ है, रिसोर्स सेयरिङ हो, पार्टिसन गर्ने काम भयो। हाइपरभाइजर अल्सो अलाउ अपरेटिङ सिस्टम टु रन कन्करेन्टली अन सिङ्गल हार्डवेयर प्लेटफर्म। यो अघि नै हामीले जे गर्यौँ त्यही जे डेफिनेसन पढ्यौँ त्यही नै हो भर्चुअलाइजेसनको। र बेसिकली भर्चुअलाइजेसन दुईवटा हुन्छ, एउटा टाइप 1 हाइपरभाइजर भन्छ, अर्को टाइप 2 हाइपरभाइजर भन्छ। हाइपरभाइजरलाई क्लासिफाई दुई तरिकाबाट गरेको छ, एउटा टाइप 1 हाइपरभाइजर, अर्को टाइप 2 हाइपरभाइजर है। टाइप 1 हाइपरभाइजर भनेको जुन चाहिँ हार्डवेयरमा डिरेक्टली इन्स्टल हुन्छ भने हार्डवेयर हामीले ब्रान्ड न्यू हार्डवेयर किन्यौँ, त्यो ब्रान्ड न्यू हार्डवेयरमा हामीले पहिला अपरेटिङ सिस्टम नराखेर हाइपरभाइजर इन्स्टल गर्छौँ भने त्यस्तो हाइपरभाइजरलाई चाहिँ हामी के भन्छौँ, टाइप 1 हाइपरभाइजर। र त्यो टाइप 1 हाइपरभाइजरलाई बियर मेटल हाइपरभाइजर पनि भन्छ। बियर मेटल किन भनेको भने हार्डवेयरमा इन्स्टल हुने भएको हुनाले, हामीले हार्डवेयरमा इन्स्टल गर्ने भएको हुनाले यसलाई बियर मेटल भने मेटलमै इन्स्टल हुने भएको हुनाले यसलाई बियर मेटल हाइपरभाइजर पनि भन्यो। उसको इक्जाम्पल भनेको VMware EXXI, माइक्रोसफ्ट हाइपर-V र जेनको सिट्रिक्स सर्भरलाई चाहिँ हामी टाइप 1 हाइपरभाइजर भन्छौँ। भनेको यो EXXI सर्भरलाई चाहिँ हामीले बियर मेटल हाइपरभाइजर किन भनेको भने यो हार्डवेयरमा फर्स्ट हार्डवेयरकै लेयरमा एट्याच भएर इन्स्टल भएको हुनाले यसलाई बियर मेटल भनेको। योभन्दा हार्डवेयर र EXXI को बिचमा त अरू कुनै पनि चिज छैन नि, सिधै डाइरेक्टली यो हार्डवेयरमै बस्या हुनाले यसलाई बियर मेटल भनेको हो। सरी। टाइप 2 हाइपरभाइजरमा चाहिँ के हुन्छ भने टाइप 2 हाइपरभाइजरमा चाहिँ गेस्ट अपरेटिङ सिस्टम चाहिन्छ। भनेको तपाईँले ल्यापटपमा पहिला विन्डोज इन्स्टल गर्नुभयो अथवा लिनक्स इन्स्टल गर्नुभयो, अनि त्यो विन्डोज अथवा लिनक्स माथि अनि बल्ल हाइपरभाइजर इन्स्टल गरेर भर्चुअलाइजेसन गर्छौँ। जस्तो यसको इक्जाम्पल माइक्रोसफ्ट के VMware को वर्कस्टेसन, VMware को प्लेयर, VMware को फ्युजन भन्ने छ भने माइक्रोसफ्टको भर्चुअल PC भन्ने छ, ओराकलको भर्चुअल बक्स भन्ने छ। त्यो चाहिँ लेयर टाइप 2 हाइपरभाइजर। त्यसलाई टाइप 2 हाइपरभाइजर किन भनेको भने पहिला हामीले हार्डवेयरमा एउटा गेस्ट होस्ट अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ, आइदर विन्डोज आइदर लिनक्स कुनै पनि इन्स्टल गर्छौँ, र विन्डोज इन्स्टल गर्यो, त्यो विन्डोज माथि बल्ल अनि हामीले हाइपरभाइजर इन्स्टल गर्थ्यौँ। टाइप 1 हाइपरभाइजरको केसमा के थियो, हामीले डाइरेक्ट हार्डवेयरमा इन्स्टल गर्थ्यौँ भने टाइप 2 हाइपरभाइजरमा के छ भने होस्ट अपरेटिङ सिस्टम माथि बल्ल हामीले हाइपरभाइजर इन्स्टल गर्छौँ। र टाइप यो भनेको टाइप 1 यो देखिरहेछ नि स्क्रिन, देखेको छैन भने भन है टाइममा। हुन्छ सर, देखेछ। यो फिजिकल हार्डवेयर भयो। यो फिजिकल हार्डवेयर माथि हामीले के गर्यौँ, टाइप 1 हाइपरभाइजर इन्स्टल गर्यौँ। आइदर हामीले माइक्रोसफ्ट हाइपर-V युज गर्यौँ, आइदर हामीले VMware EXXI गर्यौँ, अनि बल्ल हामीले भर्चुअल मेसिन क्रिएट गर्यौँ। त्यही भएर यो चाहिँ डाइरेक्ट हार्डवेयरमा एट्याच हुने भएको हुनाले बियर मेटल भयो। पहिला हामीले हाइपरभाइजर इन्स्टल गर्छौँ अनि बल्ल भर्चुअल मेसिन बनाउँछौँ। टाइप 2 हाइपरभाइजरमा चाहिँ के भयो भने पहिला जसरी हाम्रो ल्यापटपको इक्जाम्पल लियौँ, हाम्रो ल्यापटप छ, त्यो ल्यापटपमा हामीले OS इन्स्टल गऱ्यौँ, आइदर हामीले विन्डोज गरौँ, म्याक OS गरौँ, लिनक्स गरौँ, कुनै न कुनै अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ। त्यो अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि अनि बल्ल त्यो माथि बल्ल हामीले के गर्छौँ, एज अ एप्लिकेसन त्यो टाइप 2 हाइपरभाइजरलाई इन्स्टल गर्छौँ।
अनि बल्ल त्यसपछि हामीले मसिन बनाउँछौँ। जस्तो टाइप 2 हाइपरभाइजर मेरो ल्यापटपमा के गरेँ मैले विन्डोज 10 राखेँ, विन्डोज 10 माथि बल्ल मैले भर्चुअलाइजेसनको सफ्टवेयर इन्स्टल गरेँ, वर्क स्टेसन इन्स्टल गरेँ, अनि वर्क स्टेसनले बल्ल भर्चुअलाइजेसन गर्छ हैन। त्यही भएर यो चाहिँ वर्क स्टेसन चाहिँ टाइप 2 हाइपरभाइजर भयो भने EXXI मसिन चाहिँ EXXI अथवा विन्डोजको हाइपर-भी चाहिँ टाइप 1 त्यो चाहिँ प्योरली पहिला फर्स्टमा फिजिकल सर्भरमा इन्स्टल हुन्छ। यो पनि त्यसैको इक्जाम्पल हो। टाइप 1 हाइपरभाइजर बेयर मेटल हाइपरभाइजर। बेयर मेटल हाइपरभाइजर किन भनेको भने यो सर्भरमा पहिला EXXI इन्स्टल हुन्छ, अनि EXXI इन्स्टल भएपछि बल्ल हामीले भर्चुअल मेसिन बनाउँछौँ OS र एप्लिकेसन इन्स्टल गरेर। भने टाइप 2 हाइपरभाइजरमा होस्टेड अपरेटिङ सिस्टम एउटा चाहिन्छ। यो सर्भरमा हामीले पहिला के राख्यौँ, विन्डोज राख्यौँ, लिनक्स राख्यौँ, म्याक राख्यौँ, कुनै चिज राख्यौँ, त्यसमा आफ्नो एप्लिकेसन त राखेकै छौँ, त्यसमा प्लस हामीले के गर्यौँ भर्चुअलाइजेसनको एउटा लेयर इन्स्टल गर्यौँ भनेको वर्क स्टेसन अथवा प्लेयर अथवा फ्युजन। यो फ्युजन चाहिँ म्याकको लागि मात्रै हो हैन, यो प्लेयर र वर्क स्टेसन चाहिँ विन्डोजको लागि। अनि यो एउटा हाइपरभाइजर के भर्चुअलाइजेसनको लेयर भनेको यो तीनटा सफ्टवेयर मध्ये कुनै एउटा सफ्टवेयर इन्स्टल गर्यौँ, त्यसमाथि अनि बल्ल हामीले OS इन्स्टल गर्यौँ। त्यही भएर त्यो टाइप 2 हाइपरभाइजर है। र भर्चुअलाइजेसनमा VMware किन पढ्ने, अहिलेसम्मको सर्वे अनुसार अहिलेसम्मको युजेज अनुसार के अरे VMware चाहिँ नम्बर 1 हाइपरभाइजर हो। मोर देन 70 to 80% अझ 80% जति अर्गनाइजेसनले VMware के प्रडक्टहरू युज गर्छ। किन VMware को प्रडक्ट युज गर्छ भनेपछि VMware फर्स्ट हो। के अरे भर्चुअलाइजेसनको कन्सेप्ट मार्केटमा ल्याउने फर्स्ट प्लेयर भयो र यसले यति धेरै रिसर्च गरे कि यो प्रडक्ट आफैमा एकदमै मच्योर छ क्या, एकदम के अरे स्टेबल छ, म्याच्योर छ। र अर्गनाइजेसनले हेर्ने भनेको पनि जुन सिस्टम म्याच्योर छ, जुन सिस्टम स्टेबल छ, त्यही सिस्टम लिने हो हैन। र यो कुन सिस्टम राम्रो, कुन जस्तो भन न तिमी भोलि कुनै अर्गनाइजेसनमा जान्छौ, अब सपोज अब म्याक्सिमम 7-8 सेमिस्टरमा भएको स्टुडेन्टहरू छ, कोही 6मा भएको होला, भोलि कुनै पोइन्ट अफ टाइममा अब तपाईँहरू पनि अर्गनाइजेसनमा काम गर्न जानुहुन्छ। अर्गनाइजेसनमा काम गरिसकेपछि अब तपाईँको सुपरभाइजरले भन्ला ल मलाई अब एउटा सर्भर किन्नु, एउटा फायरवाल किन्नु छ, लेट्स से फायरवाल भनौँ न, फायरवाल किन्नु छ र कुन चाहिँ फायरवाल मार्केटमा राम्रो छ, कुन चाहिँ फायरवाल बेस्ट छ, अब यो तपाईँले रिसर्च गरेर ल्याउनुहोस् भनेर उसले भन्ला हैन। अब कसरी रिसर्च गर्ने त अब यो भने सबैभन्दा बेस्ट तरिका भनेको एउटा के अरे गार्टनर भन्ने नाम सुनेको छ कसैले? गार्टनर भने एउटा अर्गनाइजेसन हो, यो इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो जसले हरेक प्रडक्टहरूको रिभ्यू गरेर त्यसको उसले निकाल्छ के कुन चाहिँ सिस्टम बेस्ट हो भनेर उसले चाहिँ एउटा त्यो लिस्ट निकाल्छ। तपाईँ त्यो आज गएर गुगलमा सर्च गर्नुहोस् के अरे गार्टनर म्याजिक क्वाड्रेन्ट फर फायरवाल अथवा गार्टनर म्याजिक क्वाड्रेन्ट फर राउटर, गार्टनर म्याजिक क्वाड्रेन्ट फर स्विचेस, जे भनेर सर्च गर्नुहोस्। अनि उसले त्यहाँ 4वटा क्वाड्रेन्ट बनाउँछ। अनि त्यसमा चाहिँ उसले लिडर को हो भनेर देखाउँछ, लिडर पनि कुन चाहिँ कति छ भनेर। जस्तो मेरो स्क्रिन देखिरहेछ नि है? देखेछ सर। अब यस्तो छ, जस्तो तपाईँले अब सपोज लेट्स से तपाईँलाई फायरवाल कुन चाहिँ फायरवाल ठिक छ, अहिले वर्ल्डमा चलिरहेको फायरवालहरूमा कसको पोइन्ट कहाँ छ भनेर हेर्नु पर्यो भने यो तपाईँले म्याजिक क्वाड्रेन्ट हेर्नुभयो र यसको रिपोर्ट पढ्नुभयो भने तपाईँलाई मोर देन सफिसियन्ट हुन्छ कि। यो भिजनरी भनेको स्टार्टिङ कम्पनी है, यो निच प्लेयर भनेको योभन्दा अलिकति माथिको कम्पनी, च्यालेन्जर भनेको त्योभन्दा अलिकति माथि कम्पनी, लिडर भनेको बेस्ट कम्पनी। र यहाँ के देखायो भने लिडरमा भएको भनेको पालो अल्टो एउटा, फोर्टिनेट एउटा, सिस्को एउटा र चेक पोइन्ट टेक्नोलोजी एउटा, 4वटा कम्पनी छ जो चाहिँ लिडरमा छ के। भने अझ त्यो लिडरमा पनि सबभन्दा बेस्ट भनेको पालो अल्टो। जस्तो तपाईँले फायरवाल किन्न थाल्नु भएको छ भने तपाईँले यो सोफोस, फोर्स पोइन्ट अथवा बाराकुडा हैन, अनि तपाईँको यहाँ के अरे माइक्रोसफ्टको यदि कुनै माइक्रोसफ्टको फायरवाल किन्नुभन्दा, जुनिपरको किन्नुभन्दा, हुवाईको किन्नुभन्दा तपाईँले सके चेक पोइन्ट किन्ने, त्योभन्दा अझ पैसा तपाईँको राम्रो छ भने सिस्को, त्योभन्दा अझ बेटर फोर्टिनेट, अझ त्योभन्दा पनि बेटर पालो अल्टो हैन। भने यसरी तपाईँले के अरे यो एउटा यो म्याजिक क्वाड्रेन्ट हेर्नुभयो भने उसले सबै यो यसको काम के हो भने यो अर्गनाइजेसनको यसले चाहिँ सबै प्रडक्टहरूको
के अरे सबै प्रोडक्टहरूलाई चेक गरेर सबै प्रोडक्टहरूलाई एनालाइज गरेर अनि त्यसको रिपोर्ट निकालिदिन्छ कि अनि उसले के भन्छ लिडर भनेको पालो अल्टो यो हरेक वर्ष चेन्ज हुन्छ हरेक वर्ष यो प्रोडक्ट जस्तो पालो अल्टोको फिचर्सहरू के आउँछ चेक पोइन्टको फिचर्सहरू के आउँछ यो पालो अल्टोले कतिको के अरे थ्रेटहरू रोक्यो होइन यसले कतिको नयाँ नयाँ भाइरसहरूलाई चिन्यो कतिको नयाँ नयाँ थ्रेटहरूलाई यसले ब्लक गर्यो भन्ने आधारमा उसले के गर्छ उसले रिपोर्ट निकालिदिन्छ कि अब मलाई एउटा कुरा के अस्योर भयो भने मैले मेरो अर्गनाइजेसनमा पालो अल्टो भन्ने प्रडक्ट राख्यो भने त्यो पालो अल्टो भन्ने प्रडक्ट चाहिँ बेस्ट प्रडक्ट रहेछ अहिलेसम्मको वर्ल्डमा लिडरमा रहेछ भन्ने कुरो त मैले यहीँबाट प्रुभ गर्ने मैले अरू फर्दर कुनै पनि रेफरेन्सहरू चेक गर्नु परेन नि त्यही अब हामीले VMware किन पढ्ने त नम्बर 1 हाइपरभाइजर म्याक्सिमम अर्गनाइजेसनमा VMware युज भइरहेछ र यसको सर्टिफिकेसन एकदमै रिकग्नाइज छ रिनाउन्ड छ यसलाई चाहिँ हामी VCP भन्छौँ VMware सर्टिफाइड प्रोफेसनल हैन VCP को यो VCP मा सोध्ने भनेको पनि यो VMware vSphere बाट मात्रै हो हैन VMware vSphere मा यो EXXI vCenterहरू नै सोध्ने हो तर एउटा यसको डिसएडभान्टेज के छ भने VCP को एक्जाम लिनको लागि चाहिँ VCP सर्टिफाइड यो VMware सर्टिफाइड सेन्टरबाट चाहिँ तपाईले ट्रेनिङ लिएको हुनैपर्छ के चाहे तपाईँ अनलाइन लिनुस् चाहे तपाईँ अफलाइन लिनुस् तर ट्रेनिङ चाहिँ लिएको हुनैपर्छ र सफ्टवेयर डिफाइन्ड डाटा सेन्टर यो अलि पुरानो डेटा हो 2006 को हैन 2006 को यो चाहिँ VMware को रेभेन्यू 709 मिलियन रहेछ नम्बर अफ इम्प्लोइ 25 प्लस नम्बर अफ VMware कस्टमर 20,000 प्लस अब यो त अहिले डेफिनेटली बढिसक्यो होला र यो 2018 को एउटा डेटा छ हैन सर्भर भर्चुअलाइजेसनमा वर्ल्डमा एभरेजमा 77% अर्गनाइजेसनहरूले VMware युज गर्छ अरे 15% ले माइक्रोसफ्ट 6% ले सिट्रिक्स र अदर्स चाहिँ लिनक्सहरू युज गर्ने भनेको 0.7% मात्रै भनेपछि 77% अर्गनाइजेसनले VMware युज गरिरहेछ र भोलि तपाईँ कुनै पनि अर्गनाइजेसनमा काम गर्न जानुभयो भने तपाईँ र 99% आईटी को अर्गनाइज जो आईटी मा भोलि काम गर्नुहुन्छ उले चाहिँ VMware को कतै न कतै कुनै न कुनै प्रडक्टहरुको बारेमा इन्काउन्टर हुनै पर्छ के यति धेरै युज भएको छ तर ट्रेडिङ चाहिँ अलिकति धेरै छैन हामीका हैन अब यो लार्ज कम्पनीजले चाहिँ VMware युज गरेर सिमेन्टिक भयो वालमार्ट भयो IBM भयो हैन सिस्को भयो IBM यिनीहरु कम्पनीहरु यो र VMware vSphere को कम्पोनेन्ट के भने यो VMware vSphere भनेको जस्तो हामीले माइक्रोसफ्ट अफिस भन्छौं नि माइक्रोसफ्ट अफिसमा के हुन्छ वर्ड पनि हुन्छ एक्सेल पनि हुन्छ पावर पोइन्ट पनि हुन्छ हैन त्यस्तै गरेर VMware vSphere भनेर एउटा प्रोडक्ट हो त्यो प्रोडक्ट भित्र तपाईले चलाउने भनेको EXXI पनि भयो त्यही प्रोडक्ट भित्र vCenter पनि भयो vSphere क्लाइन्ट भयो VMFS भयो vMotion र स्टोरेज vMotion हाई अभाइलेबिलिटी डिजास्टर डिस्ट्रिब्युटेड रिसोर्स शेड्युलर फल्ट टलरेन्स डेटा रिकभरी र साइट रिकभरी म्यानेजर यो प्रोडक्टहरु चाहिँ तपाईको vSphere मा आउँछ र यो पनि फेरि के हुन्छ भने लाइसेन्स डिपेन्डेन्ट हुन्छ लाइसेन्स अनुसार तपाईको प्रोडक्टमा के चीजहरु थप्ने हो त्योले थप्दै जान्छ सेकेन्डमा चाहिँ हाम्रो ल्याब क्रिएट गर्ने है ल्याब क्रिएट गर्नको लागि भर्चुअल ल्याब हामीसँग एउटा VMware मा लगइन बनाउनु पर्यो यो सबैजनाले स्टार्ट गर्नुस् हैन फर्स्टमा के गर्नु भने www.vmware.com मा जाने vmware.com मा गइसकेपछि यो लगइन भन्ने आउँछ राइट ह्यान्ड साइडमा त्यहाँ माई VMware मा क्लिक गर्ने यो तपाईहरुले गरे हुन्छ के अहिले नै गरिरा हो सबैले गर्दै हो सर यसमा तपाईले माई VMware मा गएर एउटा लगइन क्रिएट गर्नु साइन अप मा क्लियर गरेर यसमा धेरै लामो फर्महरु केही पनि भर्नु पर्दैन फर्स्ट नेम लास्ट नेम इमेल आईडी र पासवर्ड मात्रै हो के रे इमेल आईडी भेरिफाई इमेल आईडी पासवर्ड टेल अबाउट योरसेल्फ भनेर अलिकति छ त्यति गरिसकेपछि भयो ल त्यो सँगै म पनि लगइन गरौँ मेरोमा
त्यो ल्याब गर्छन् कि वर्क स्टेसनको हेलो हजुर हजुर EXSI को ल्याब क्रिएट गर्ने हो कि दाइ वर्क स्टेसनको वर्क स्टेसन पहिला इन्स्टल गर्ने अनि त्यो वर्क स्टेसन भित्र EXSI इन्स्टल गर्ने हो वर्क स्टेसन भित्र EXSI इन्स्टल गर्ने नेस्टेड बनाउने हो सर्भर छैन नि त त्यही भने त्यो यो कुरा के EXSI जुन छ नि जुनमा इन्स्टल गर्छौँ नि हामीले यसैलाई त्यही कम्प्युटरमा बसेर हामीले अपडेट गर्न सक्दैनौँ मैले बुझेन जुन पिसीमा जुन कम्प्युटरमा हामीले EXSI इन्स्टल गर्छौँ नि जसमा तिमीले जस्तो EXSI इन्स्टल गर्ने भनेको बेयर मेटलमा भन्न खोजा कि यो नेस्टेडमा बेयर मेटलमा ओके त्यसैमा त्यही कम्प्युटरमा बसेर हामीले अभियसली कुनै पनि अपरेटिङ सिस्टम त हामीले एक्सेस गर्न सक्दैनौँ क्या है त्यो त तिमीले रिमोटली तानेर त्यसको त्यो आइपी तिमीले राख्यौ अथवा त्यसको युज के अरे नाम के अरे डोमेन नेम राखेर त्यसलाई एक्सेस गरेर अनि जुन हामीले त्यो रुट युजर र पासवर्ड दिन्छौँ नि त्यही रुट युजर र पासवर्ड लगइन गर्ने हो नि त त्यहाँ त तिम्रो केही पनि हुँदैन त्यहाँ त तिम्रो कन्फिगरेसन गर्ने भनेको आइपी एड्रेस हाल्ने डोमेन नेम हाल्ने डिएनएसहरू हाल्ने त्यति मात्रै हो नेटवर्क म्यानेज गर्ने वा छोड्दिन्छ अब त्यति मात्रै हो भिलानहरू चाहियो भने भिलान दिने होइन त्यति मात्रै छ अनि अब सेलहरू इनेबल गर्ने हो भने सेल इनेबल गर्न पायो होइन अनि एसएसएसहरू इनेबल डिसेबल गर्न पायो त्यति मात्रै बेसिक एकदम बेसिक मात्रै छ त्यहाँबाट कन्फिगर गर्ने अनि भर्चुअल मसिनहरू बनाउने भनेको त यताबाट रिमोटली लगइन गरेर उसको वेबबाट एक्सेस गरेर बनाउनु EXSI डाउनलोड गरौँ त्यसो भए अहिले अब हुन्छ तिमीले तिमीसँग छ भने तिम्रो होइन पहिला त वर्क स्टेसन डाउनलोड गर्नु पर्यो नि मसँग वर्क स्टेसन छ दाइ वर्क स्टेसन छ भने त परेन EXSI गरेर राख न अब यदि त्यो हामीले इन्स्टल गऱ्यौँ होइन ए सरी के अरे यो हामीले युजर बनाएपछि लगइन हुन्छ लगइन भएपछि त्यहाँ राइट साइडमा भ्यू डाउनलोड एन्ड प्रडक्टमा क्लिक गर्ने है ल सबैको यहाँसम्म आयो लगइनसम्म गऱ्यो सबैले तपाईको लगइन भइसक्यो भने त्यसपछि भ्यू डाउनलोड अघि नै हामी जहाँ क्लिक गर्यौं भ्यू डाउनलोडमा जाने भ्यू एन्ड डाउनलोड प्रोडक्ट्स भ्यू भइसक्यो हो यहाँसम्म भ्यू मा भ्यू एन्ड डाउनलोड प्रोडक्ट्समा जाने यहाँ चाहिँ माई प्रोडक्ट्स अल प्रोडक्ट्स ए टु जेड भन्ने छ अल प्रोडक्ट्समा जाने त्यसपछि VMware vSphere क्लिक गर्ने यहाँ VMware vSphere भन्ने छ यहाँ भ्यू डाउनलोड कम्पोनेन्टमा क्लिक गर्ने डाउनलोड कम्पोनेन्टमा क्लिक गरिसकेपछि उसले के भन्छ भने प्रोडक्टको पहिला चाहिँ कुन भर्सन गर्ने भन्छ है कुन भर्सन गर्नको लागि चाहिँ यहाँ माथि जाने सेलेक्ट भर्सन भनेर है जस्तो 6.5 गर्दा है अहिलेलाई हामी 6.5 भर्सन गरौँ यो भनेको कुन भर्सन हामीले डाउनलोड गर्ने लेटेस्ट भर्सन भनेको 7 हो 6.75 गरे 6.7 गरे पनि हुन्छ 6.5 गरे पनि हुन्छ तर 7 चाहिँ अहिले नगरौँ है ल 6.7 मैले गरेँ भने अब उसले यहाँ के भन्छ हाइपरभाइजर कुन चाहिँ डाउनलोड गर्ने भन्छ यो भनेको उसको यो एसेन्शियल प्लस स्ट्यान्डर्ड इन्टरप्राइज प्लस भनेको उसको यो चाहिँ के हो त लाइसेन्सको भर्सन हो जस्तो कुनै अर्गनाइजेसनले एसेन्शियल लिने कि एसेन्शियल प्लस लिने कि स्ट्यान्डर्ड लिने भन्ने हुन्छ हामीले त जुन डाउनलोड गरे पनि प्रब्लम छैन अहिले अब तिमीले के गर्नु पर्यो भने यो हाइपरभाइजर र एउटा vCenter सर्भर दुईटा डाउनलोड गर्नु पर्यो है र यसको साइज EXSI को साइज धेरै हुँदैन हैन जस्तो तिमीले हेरे होला
विन्डोजको सर्भरको साइज 3 GB, लिनक्सको सर्भरको जस्तो तिमीले सेन्टओएस डाउनलोड गर्दाखेरि 3 GB हुन्छ भने यो चाहिँ एकदमै कम्प्याक्ट भर्सनमा हुन्छ, जम्मा 335 MB मात्रै छ है। यो उसले सानो यसको कन्टेन्ट थोरै भएको हुनाले त्यही भएर यो धेरै सेक्युर पनि छ भन्छ के। किन सेक्युर छ भने तिम्रो यसमा जति सक्दो उसले कम्प्याक्ट बनाएको छ, जति सक्दो कम एप्लिकेसनहरू राखेको छ, जति सक्दो थोरै एप्लिकेसनहरू उसले राखेको छ, त्यही भएर यसको पोर्टहरू पनि कम युजहरू हुन्छ। त्यही भएर यसको प्रडक्टको एकदमै सानो छ कि एकदम सानो फुटप्रिन्ट छ, त्यही भएर सेक्युरिटी पनि यसको स्ट्रङ हुन्छ। त्यही भएर यो डाउनलोड गर्नु पर्यो, एउटा EXXI र एउटा EXXI डाउनलोड गर्नु पर्यो, अर्को चाहिँ हाइपरवाइजर डाउनलोड गर्नु पर्यो। सरी, एउटा हाइपरवाइजर डाउनलोड गर्नु पर्यो, एउटा चाहिँ भिसेन्टर डाउनलोड गर्नु पर्यो, एउटा है। यो डाउनलोड भइसकेपछि बुझ्यो नि हैन, यहाँ यो चाहिँ यो एसेन्सियल प्लस स्ट्यान्डर्ड भनेको उनीहरूको प्रडक्टको उनीहरूको लाइसेन्सको टाइप हो के। तपाईले जति धेरै लाइसेन्स, जति स्ट्रङ लाइसेन्स लिँदै जानुभयो, एसेन्सियल भन्दा एसेन्सियल प्लसमा बढी फिचर हुन्छ, एसेन्सियल प्लस भन्दा स्ट्यान्डर्डमा बढी फिचर हुन्छ, स्ट्यान्डर्ड भन्दा एन्टरप्राइजमा, एन्टरप्राइज भन्दा एन्टरप्राइज प्लसमा। एसेन्सियलले तपाईको 10 वटासम्म मात्रै EXXI सर्भर राख्न दिन्छ भने त्योभन्दा बढी चाहियो भने एसेन्सियल प्लस, त्योभन्दा बढी चाहियो भने स्ट्यान्डर्ड, त्यस्तो हुँदै जान्छ। यो लाइसेन्सको डिटेलमा हामी जानु परेन। एउटा चाहिँ तपाईले यहाँबाट EXXI र भिसेन्टर डाउनलोड गर्नु पर्यो। अर्को भनेको यहाँ वर्क स्टेसन छ। एकचोटि फेरि देखाइदिनु कहाँबाट? मेरोमा 7 भर्सन मात्रै देखाइरहेछ। 7 भर्सन ए होइन, पहिला यसमा जाने, यो VMware vSphere मा जाने, अल प्रोडक्टमा गयो। जस्तो हामी स्टार्टिङदेखि फेरि गरेँ है त। यहाँ हामी लगइन गर्ने बित्तिकै यो स्क्रिन आउँछ। यो स्क्रिन आएपछि भ्यू एन्ड डाउनलोड्स प्रोडक्टमा जाने। यहाँ अब माई प्रोडक्टमा क्लिक गर्यो भने यदि तपाईँ कुनै अर्गनाइजेसनको इमेल अकाउन्टबाट लगइन गर्नु भएको छ भने तपाईले त्यो अर्गनाइजेसनले कुन प्रोडक्ट किनेको छ त्यो प्रोडक्ट देखाउँछ। होइन भने अल प्रोडक्टमा जाने। अल प्रोडक्टमा गएपछि यहाँ योले सबै प्रोडक्ट देखाउँछ। उसले यहाँ VMware ले दिन सक्ने जतिको सब प्रोडक्टहरू देखायो। अनि यसमा गएपछि तपाईले vSphere मा क्लिक गर्ने। VMware vSphere थर्ड लाइन, फर्स्ट सेकेन्ड थर्ड, VMware vSphere मा यहाँ भ्यू डाउनलोड कम्पोनेन्टमा क्लिक गर्ने। डाउनलोड कम्पोनेन्टमा क्लिक गरिसकेपछि सबभन्दा माथि यहाँ सेलेक्ट भर्सन भन्ने छ। डाउनलोडको तल ठ्याक्क हेरौँ त्यहाँ सेलेक्ट भर्सन भनेर। अब कुन भर्सनको चाहिने? 6.7 चाहिने हो भने 6.7 गर्नु पर्यो, 6.5 चाहिने भने 6.5 गर्नु पर्यो। त्यही भएर 6.5 गरे पनि हुन्छ, 6.7 गरे पनि हुन्छ हैन। त्यही भएर सबैले एउटै राखौँ। 6.7 मसँग अलरेडी छ, त्यही नै गरौँ न। 6.7 तान्ने। अनि 6.7 गइसकेपछि उसले यहाँ प्रडक्ट देखाउँछ। यो एसेन्सियल प्लस, स्ट्यान्डर्ड, एन्टरप्राइज प्लस, प्लेटिनम, यो डेस्कटप भनेर। यो भनेको उसको लाइसेन्सको टाइप हो है। हामीलाई खालि के मात्रै चाहियो भने एसेन्सियलमा गएर एउटा यो चाहियो हाइपरवाइजर EXXI, अर्को चाहिँ vCenter चाहियो। यो EXXI डाउनलोड गर्नको लागि चाहिँ गो टु डाउनलोडमा क्लिक गर्ने। अनि उसले EXXI को ट्याबमा लिएर जान्छ। अनि अब यहाँ डाउनलोड गर्ने ISO इमेज हो हामीलाई चाहिने, यो माथिको गर्ने, इन्क्लुडिङ वाला चाहियो। यो डाउनलोड गर्ने फर्स्ट वाला है। यो डाउनलोड गरिसकेपछि फेरि ब्याक गर्ने अनि vCenter डाउनलोड गर्ने है। vCenter सर्भर अप्लायन्सेस डाउनलोड गर्ने, अरु हामीलाई परेन। यदि दुईटा डाउनलोड गरिसकेपछि फेरि ब्याक जाने। अनि अगाडिको जुन हाम्रो vCenter 4 GB छ सर। हो, vCenter चाहिँ ठुलो छ। अब अल प्रोडक्टमा गएर फेरि यहाँ तलतिर वर्क स्टेसन भन्ने छ एउटा, डेस्कटप भर्चुअलाइजेसन भन्ने, यो डेस्कटप एन्ड इन युजर भन्नेमा चाहिँ हाम्रो कता छ वर्क स्टेसन प्रो, VMware वर्क स्टेसन।
यो वर्कस्टेसन प्रो डाउनलोड गर्दा बेटर हुन्छ हैन। यो VMware वर्कस्टेसन प्लेयर पनि गर्दा हुन्छ, यो चाहिँ फ्री भर्सन हो, तर यसमा लिमिटेसन छ के कतिवटा भर्चुअल मसिन एउटा कि दुईटा मात्रै भर्चुअल मसिन बनाउन दिने भन्ने है। त्यही भएर हामीलाई यो काम लागेन। हामीलाई के काम लाग्यो भने भर्चुअल वर्कस्टेसन प्रो अथवा वर्कस्टेसन गर्ने, यो चाहिँ प्रोफेसनल हो, यो पनि फ्री हो जस्तो लाग्यो मलाई वर्कस्टेसन हेर्नु है। तर प्रो गर्दा राम्रो 30 दिनको ट्रायल कि कति दिनको ट्रायल दिन्छ उसले हैन। अनि वर्कस्टेसन फर विन्डोज यो पुरानो भर्सन रहेछ ल, यो नगरौँ, वर्कस्टेसन प्रो गरौँ। यो वर्कस्टेसन प्रो भनेर इन्स्टल गर्ने, VMware वर्कस्टेसन प्रोमा क्लिक गरेपछि उसले डाउनलोड देखाउँछ। अब यसमा पनि भर्सन छ हैन, लेटेस्ट भर्सनै गरौँ 15 को। विन्डोज चाहियो हामीलाई, विन्डोज गर्ने है भनेपछि अब यो गर्यो अनि हामीले के डाउनलोड गर्ने, वर्कस्टेसन प्रो, प्रो पनि प्रो छुट्यो, EXXI VMware EXXI vCenter सर्भर र यो सबै प्रोडक्टहरु ट्रायल भर्सन के रे ट्रायलको लागि फ्रीमा दिन्छ। ट्रायल भर्सन भन्दैमा लिमिटेड एडिसन, लिमिटेड फिचर्स हुँदैन कि फुल फिचर्स नै हुन्छ। अनि उले सर्टेन दिनपछि 30 डेज, पहिला 60 डेज थियो, 30 डेज छ क्या, सर्टेन डेज सम्म फ्री छ, त्यसपछि चाहिँ योले काम गर्न छोड्छ है। अब वर्कस्टेसन प्रो इन्स्टल गर्ने, वर्कस्टेसन प्रो इन्स्टल गरिसकेपछि डेस्कटपमा एउटा आइकन आउँछ यसरी, यो आइकनमा क्लिक गर्ने। यो आइकनमा क्लिक गरिसकेपछि यो आइकन मैले देखाइदिएको छ, यो आइकनमा क्लिक गर्ने। यो आइकनमा क्लिक गरिसकेपछि यो फाइल खुल्छ। यो फाइल खुलेपछि अब नयाँ भर्चुअल मसिन बनाउनु पर्यो है। नयाँ भर्चुअल मसिन बनाउनको लागि यो भर्चुअल मसिनमा क्लिक गर्ने। नयाँ न्यू भर्चुअल मसिनमा क्लिक गरिसकेपछि यो विन्डो खुल्छ, एउटा टिपिकल एउटा कस्टम। टिपिकलमा क्लिक गर्ने। टिपिकलमा क्लिक गरिसकेपछि यो बक्स खुल्छ। यो भनेको गेस्ट अपरेटिङ सिस्टमको लोकेसन कसरी दिने भन्ने हो। यदि हार्ड डिस्क के डिभिडी रोममा अलरेडी हामीले डिभिडी राखेको छ भने माथि क्लिक गर्ने, यो अप्सन भएन। अर्को चाहिँ हामीसँग आइएसओ इमेज छ, त्यो लोकेसन कहाँ हो भनेर देख्नु पर्यो, यहाँ दिने। अथवा हामी पछि आइएसओ इमेजहरु चाहिँ पछि देखाउँछौँ भन्नु गर्ने हो भने चाहिँ लास्टमा क्लिक गर्ने। सबभन्दा बेस्ट भनेको लास्टमा क्लिक गर्दा हुन्छ। यो लास्टमा थर्डमा क्लिक गरिसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि उसले गेस्ट अपरेटिङ सिस्टम त्यो वर्कस्टेसनमा इन्स्टल गर्न लागेको गेस्ट अपरेटिङ सिस्टम के हो भनेर उसले सोध्छ। अब विन्डोज हो, जस्तो मैले विन्डोज 10 इन्स्टल गर्न लागेको छु भने विन्डोजमा क्लिक गर्ने। यहाँ माथि क्लिक गरेर यहाँबाट त्यो विन्डोजको भर्सन पत्ता देखाउने। यदि लिनक्स हो भने लिनक्समा क्लिक गरेर कुन चाहिँ लिनक्स, डेबियन हो कि सेटओएस हो कि उबुन्टु हो कि यहाँबाट फेरि डिफाइन गर्ने। VMware हो भने उसले के भने VMware EXX हो भने सोध्यो, हो भन्यो, हामीले हो भन्यौँ। त्यसपछि हामीले के गर्यौँ, कुन चाहिँ भर्सन त 6 हो कि 6X भनेको हाम्रो 6.7 युज गरेको छ भने हामीले 6X गर्ने। यो 6X मा सेलेक्ट गर्ने। त्यो सेलेक्ट गरिसकेपछि भर्चुअल मेसिनको नाम के राख्ने भन्छ। यो भर्चुअल मेसिनको नाम किन राख्नु पर्यो भने जुन हामीले यहाँ आउँछ नि, यो पार्टमा देखिने हो कि। जस्तो मैले भर्चुअल मेसिन EXXI 6.x भनेर राखेँ नि, यो नाम भनेको यहाँ देखेको नाम हो कि यो नाम हो। त्यही भएर यहाँ हामीले जे नाम दिन्छौँ नि, भर्चुअल मसिनको जे नाम दिन्छौँ त्यो भर्चुअल मसिनको नाम चाहिँ यहाँ आएर बस्छ। त्यही भएर हामीलाई पनि चलाउँदाखेरि सजिलो हुनको लागि, यहाँ बुझ्नको लागि त्यो सर्भर के को लागि बनाएको हो त्यो हिसाबले नाम दिए पनि भयो। जस्तो मैले विन्डोज 10 दुईटा बनाएको छु। विन्डोज 10 दुईटा किन बनाए त भने एउटा विन्डोज 10 एउटाको लागि बनाए, अर्को लागि के को लागि बनाएको। अब मलाई कन्फ्युजन भयो नि त, अर्को 1 महिनापछि चलाउँदा फेरि मैले यहाँ नाम दिएको भए विन्डोज 10 फर FTP, विन्डोज 10 फर मेल सर्भर भनेको भए यो तलको चाहिँ मेल सर्भरको लागि रहेछ, माथिको लागि चाहिँ FTP को लागि रहेछ भन्ने मलाई सजिलो हुन्थ्यो नि। अब यो कन्फ्युजन हुन्छ, हो यो कन्फ्युजन नहोस् भन्नेको लागि हामीले के गर्नु पर्यो, यहाँ चाहिँ प्रपर नेम दिनु पर्यो, त्यो नाम के दिने हो है। अनि त्यसपछि यो लोकेसन भनेको जति पनि हामीले जुन भर्चुअल मसिन बनाउँछ नि, भर्चुअल मसिन भनेको के हो त, फाइल हो नि। त्यो फाइलको लोकेसन कहाँ दिने त भनेको त्यो फाइलको लोकेसन ब्राउज गरेर हामीले नर्मली अरू सफ्टवेयर जसरी इन्स्टल गर्दाखेरि फाइलको लोकेसन दिने, त्यसरी फाइलको लोकेसन दिने हैन। अनि त्यसपछि आयो हार्ड डिस्कको साइज स्पेसिफाई गर्ने।
अहिले मैले यसमा 40 GB बाई डिफल्ट आएको छ र EXXI को लागि मिनिमम 40 GB चाहियो भन्छ उसले, त्यही भएर मैले 40 GB दिएँ है। अब यसलाई बढाउनु पर्यो घटाउनु पर्यो, यहीँ गएर 40 को ठाउँमा 60 गराए पनि भयो, 70 गराए पनि भयो, 80 गराए पनि भयो, त्यो तपाईँहरूको काम भयो है। अर्को यहाँ तल छ हेर्नु त एउटा यो स्टोर भर्चुअल मसिन एज अ सिंगल फाइल स्प्लिट भर्चुअल डिस्क इन्टु मल्टिपल फाइल। यो भनेको के हो भने तपाईले माथि क्लिक गर्नुभयो भने VMDK फाइल एउटा बन्छ भने तल क्लिक गर्नुभयो भने VMDK फाइल धेरै बन्छ। त्यो भनेको यहाँ मैले के गरे मल्टिपलमा क्लिक गरे, त्यही भएर हेर्नु त VMDK फाइल कतिवटा छ, एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 वटा VMDK फाइल बनाएको छ भनेको यो सबै VMDK फाइल के को हो? VMDK फाइलले केलाई रिप्रेजेन्ट के डिनोट गरे हुन्छ, के को लागि बनायो VMDK फाइल? हार्ड डिस्कको लागि हो नि। भने यसरी यदि मैले यहाँ मल्टिपलमा क्लिक गरे VMDK फाइल धेरै बन्यो। त यदि एउटा सिंगल माथिको सिंगल फाइल बन भनेर क्लिक गर्यो भने एउटा फाइल मात्रै भन्छ। जस्तो मैले यो भर्चुअल मसिन बनाउने बेलामा मैले के गरे सिंगल फाइल मात्रै VMDK फाइल सिंगल बन भनेर बनाएँ मैले, त्यही भएर सिंगल मात्रै बन्यो। तर यो मसिन बनाउने बेला मैले के गरे मल्टिपल हार्ड डिस्क के मल्टिपल डिस्क बनाए भने उसले मल्टिपल डिस्क बनाए है। त्यो दुईटाको डिफरेन्स त्यो भयो। अब यति गरेर तपाईले यही कस्टमाइज गर्न मन लाग्यो भने कस्टमाइज हार्डवेयर भनेर यहाँ क्लिक गरेर तपाईले र्याम जुन अहिले तपाईले 2 GB दिनुभएको थियो त्यो र्यामलाई 4 GB बनाउनु मन लाग्यो भने पनि बनाउनु पायो यही अहिले यही कस्टमाइजमा क्लिक गरेर। अनि हार्ड डिस्क नयाँ बनाउनु मन लाग्यो, हार्ड डिस्कको साइज थप्नु मन लाग्यो थप्न पायो, अथवा फिनिश गरेर गयो। अब त्यसपछि यो स्टेप म यहाँ देखाइहालेँ है त। के गर्नु परेन, यहाँ हामीले के गर्नु पर्यो फाइलमा जाने, न्यू भर्चुअल मसिनमा जाने, टिपिकलमा गयो, नेक्स्ट गर्यो। अब यो भनेको डिभिडीबाट भन्यो, यो भनेको हामीले लोकेसन अहिले नै यहाँबाट लोकेसन सेलेक्ट गर्न मिल्छ कहाँ छ लोकेसन भनेर हैन। यसरी हामीले यसरी लोकेसन दियो भने अहिले नै आयो। तर मैले के गरेँ अहिले म लोकेसन दिन्न, म पछि अपरेटिङ सिस्टम पछि डिसाइड गर्छु भनेर भन्यो भने नेक्स्ट गर्यो। मैले के गरेँ त अब माइक्रोसफ्ट विन्डोजमा यदि विन्डोज इन्स्टल गर्ने भने विन्डोजको कुन भर्सन त विन्डोज 10 हो कि विन्डोज सर्भर हो कि विन्डोज सर्भरमा पनि 2003 2008 कुन चाहिँ हो त्यहाँ डिफाइन गर्नु पर्यो। यदि लिनक्स इन्स्टल गर्ने भने यहाँ भन्नु पर्यो लिनक्स कुन हो, उबुन्टु हो कि सेन्टोस हो कि रेड ह्याट हो कि डेबियन हो कि त्यो भन्नु पर्यो। अब VMware EXXI हो भने कुन हो यहाँ भन्नु पर्यो, EXX 6 हो कि 5 हो कि 4 हो कि 6X भनेको 6.7 6.5 सम्म आयो अहिले है। त्यही भएर नेक्स्ट गर्यो। अब यो लोकेसन भनेको यो नाम भनेको मैले के भने TRAIL ट्रायल भने है। अनि यसको लोकेसन मैले के दिए ओके भने ट्रायल भने। अब मैले के गरेँ 40 GB मैले यहाँबाट बढाएर 50 GB पनि बनाउन मिल्यो है। मैले 50 GB पनि बनाएँ, अथवा म पछि पढाउँछु भने पनि अहिले 40 GB मात्र राखे पनि भयो। अब सिंगल अघि नै हामी पहिला अघि नै इक्जाम्पलमा मैले सिंगल मल्टिपल भने त म सिंगल बनाउँछु। नेक्स्ट भन्यो। अब मैले यही कस्टमाइज पनि गर्न मिल्यो, यहाँ क्लिक गरेर मैले जस्तो र्याम 4 GB भनेको छ यसलाई मैले 1 GB पनि बनाउन मिल्यो हैन। अब प्रोसेसरलाई दुईटा बनाउन मिल्यो। नेटवर्किङ मैले ब्रिज राख्ने कि नेट राख्ने कि होस्ट ओन्ली राख्ने यो पनि यही गर्न मिल्यो हैन। यदि गरेर मैले क्लोज गर्यो भने फिनिश गर्यो भने अब मेरो के भन्यो त यहाँ अर्को एउटा EXXI भन्यो, जुन मैले त्यहाँ नाम दिएको थिएँ त्यही नामबाट यहाँ बन्यो। अब यो मसिन हेर्नको लागि यो मसिन कहाँ लोकेसन कुन लोकेसनमा बनाएको थियो हामीले डी ड्राइभमा EXXI ट्रायलमा। अब यहाँ चाहिँ VMDK फाइल चाहिँ एउटा मात्रै बन्यो किनभने हामीले सिंगलमा क्लिक गरेको थियो। तर अघिनको यो फाइल मैले बनाउनु भने मल्टिपल यो चाहिँ मल्टिपल फाइल भयो, यहाँ धेरै फाइल बनाएको छ VMDK हैन भने यसमा चाहिँ एउटा मात्रै फाइल बनेको छ VMDK। ठीक छ। यसरी हामीले
अब यदि बनाइसकेपछि अब हामीलाई के चाहियो ओएस इन्स्टल गर्नु पर्यो ओएस इन्स्टल गर्नको लागि पहिला हामीले के गर्नु पर्यो आइएसओ इमेजलाई म्याप गर्नु पर्यो आइएसओ इमेज म्याप गर्नको लागि एडिटमा जाने फर्स्ट यहाँ एडिट भन्ने छ एडिटमा क्लिक गर्ने एडिटमा क्लिक गरिसकेपछि डिभिडीमा क्लिक गर्ने डिभिडीमा क्लिक गरिसकेपछि युज आइएसओ इमेज भन्नेमा क्लिक गर्ने र ब्राउज गर्ने र तपाईको लोकेसन कहाँ छ त्यो लोकेसनमा क्लिक गर्ने अनि त्यसपछि त्यो ओके भइसकेपछि तपाईको यो डिभिडीमा यहाँ यो सिडी डिभिडीमा यो आएको छ कि छैन हेर्ने है क्रिएट गर्यो यहाँ मैले यसलाई राइट क्लिक यहाँ क्लिक गरे एडिटमा गए अथवा यो अहिले हामीले बनाएको भनौं न यहाँ जाने एडिटमा गए डिभिडीमा जाने यसमा जाने ब्राउज गर्ने ब्राउज गर्दा फेरि मेरो ब्याकअप सफ्टवेयर ब्याकअप भित्र VMware सफ्टवेयर भित्र EXX7 छ ओके गर्यो अब मेरो के हो त यहाँनिर डिभिडीमा त्यो सफ्टवेयर आएर बस्यो अब बल्ल मैले इन्स्टल गर्न पाएँ